नेपाली सेना थियौ नेपाली सेनाबाट चाहिँ पटोलिङ जाँदाखेरि चाहिँ हामी जुन माओवादीको कारबाहीमा माओवादी कारबाही भन्नु पटोलिङ भनेपछि तपाईँ नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो माओवादी र सेनाको भिडन्त हुँदाखेरि तपाईँ चाहिँ घाइते हुनुभएको कसरी घाइते हुनुभयो अलिकति यो घाइते हुनुको रहस्य थोरै खोलाइदिनुहोस् न म चाहिँ यही नेपाली काङ्ग्रेसको सरकार भएको बेला चाहिँ जुन माओवादी माओवादीले चाहिँ आन्दोलन सर्काइरहेको बेलामा चाहिँ हामीले चाहिँ तपाईँहरू त्यति बेला लडाएको हुनुहुन्थ्यो मतलब माओवादी सेना हुनुहुन्थ्यो तपाईँहरू आफैले लड्न पठाएको व्यक्तिलाई त सरकारले अहिले पीडक बनाइरहेको छ भनेपछि अर्थ त के नै दिएको छ भन्न सकिन्छ जो उहाँको एउटा आफ्नो देब्रे हात छैन र उहाँलाई नेपाल सरकारबाट पनि कुनै सेवा सुविधा नपाएको भन्ने गुनासो हामीले सुनिसकेका छौँ त्यस्तैमा हामी यहाँ देखिरहेका छौँ केही व्यक्तिहरू अझै हुनुहुन्छ उहाँहरूसँग पनि हामी केही परामर्श गर्ने कोसिस गर्नेछौँ र उहाँहरूको पनि जिज्ञासा हामी तपाईँहरू माझ पक्कै पनि राख्ने नै छौँ हामी यतापट्टि जाँदैछौँ यहाँ एउटा स्कुटर डबल व्हील स्कुटरमा चढेर बसिरहनु भएको छ हामी उहाँसँग एउटा प्रतिक्रिया लिँदैछौँ यहाँ घाइते अशक्त तथा अपा अङ्गभङ्ग भएकाहरूको उपचारको ग्यारेन्टी गर भनेर एउटा यो राखिएको देखाइरहेछौँ हामी उहाँसँग प्रतिक्रिया लिनेछौँ के कस्तो छ उहाँको सल्लाह सुझाव जस्ताको जस्तै सुन्नुहोला आदरणीय सर मेरो नाम लोकनारायण श्रेष्ठ हामी द्वन्द पीडित हो तपाईँको घर कहाँ हो मेरो घर गोर्खा हाल अहिले काठमाडौँ इचङ्गु तपाईँको यो द्वन्द कालमा तपाईँ अपाङ्ग भएँ भनेर आज यो आन्दोलनमा सरी भइराख्नु भएको छ तपाईँ कसरी त्यति बेला घाइते हुन पुग्नुभयो तपाईँ आज अपाङ्ग एउटा अङ्गभङ्ग भएर जीवन बिताइराख्नुपर्ने अवस्थामा पुग्नुभयो थोरै त्यसको बताइदिनुहोस् न थोरै व्याख्या गरिदिनुहोस् न म दाङ जिल्लाको बेला बस्तीको बेलामा यहाँ मुसाबाट मेरो दुइटै खुट्टा छैन त्यही हो माओवादी हुनुहुन्थ्यो तपाईँ माओवादी हुनुहुन्थ्यो माओवादीको यहाँ मुसा परेको म आर्मी माओवादी नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो नेपाल आर्मी कार्यरतमा क्याम्पसमा परेर दुइटै खुट्टा घुमाउनु गयो नेपाल सरकारले तपाईँहरूलाई केही सेवा सुविधा दिएको छैन केही छैन अहिले अहिलेसम्म पाउनु भएको छैन केही छैन तपाईँको घर परिवारमा को कति हुनुहुन्छ सदस्यहरू मेरो दुइटा छोरी एउटा छोरा श्रीमती ड्याडी हुनुहुन्छ तपाईँको पेन्सन आउँदैन नेपाल आर्मीको त पेन्सन आउँछ भन्छ पेन्सन दिएको पेन्सन दिन्छ तपाईँहरूलाई औषधि उपचारहरू सरकारले हेरेको छैन अहिलेसम्म हाम्रै छाउने हस्पिटलमा हुन्छ त्यही हो हजुर आदरणीय दर्शक पनि तपाईँहरूले सुनिराख्नु भएको थियो उहाँ नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो र द्वन्द्वकालमा माओवादीको एम्बुसमा परेर आफ्नो खुट्टा गुमाइसक्नु भएको छ लगभग उहाँको खुट्टाहरूले काम गर्दैनन् र नेपाल सरकारले न औषधि उपचार न कुनै खर्च सेवा सुविधा पनि दिएको छैन भन्ने उहाँहरूको विशेष गुनासो र उहाँहरूको माग नै यही छ कि नेपाल सरकारले हामीलाई हेर्नु पऱ्यो हाम्रो औषधि उपचार गर्नु पऱ्यो हामीले पनि अरू व्यक्तिहरू सोसर बाँच्न पाउनु पऱ्यो भन्ने उहाँहरूको मुख्य माग रहेको छ यतापट्टि अर्को व्यक्ति हुनुहुन्छ म हामी उहाँसँग पनि थोरै प्रतिक्रिया लिने जमर्को गर्दैछौँ आदरणीय दर्शकबिन हामी उहाँको प्रतिक्रिया जस्ताको जस्तै तपाईँहरूलाई देखाउनेछौँ र तपाईँ आज यो आन्दोलनमा आइरहनु भएको छ हामीले देखिरहेका छौँ डबल व्हील चेयर अनि तपाईँ त्यसै गरेर एकदमै अपाङ्ग पनि देखिराख्नु भएको छ तपाईँ यो अपाङ्गता हुनुमा थोरै के कारण थियो त्यो कारण थोरै खुलाइदिनुहोस् न म राज्यको तर्फबाट ड्युटीको सिलसिलामा खटिँदाखेरि चाहिँ अब पटोलिङको सिलसिलामा चाहिँ म घाइते हुन गएको थिएँ म नेपाल आर्मीबाट चाहिँ खटिँदाखेरि चाहिँ घाइते हुन पुगेको थिएँ त्यतिखेर तत्कालीन माओवादीको धराममा परि मेरो बायाँ खुट्टा खुट्टाभन्दा माथि पूर्ण रूपमा गुमेको थियो म अब त्यतिखेर चाहिँ म अब तत्कालीन माओवादीको
विद्युतीय धर्ममा परि पूर्ण रूपमा माया पुत्र सुनाएको छु। अब अहिले राज्यबाट कुनै सेवा सुविधाहरू कुनै केही पाएको छैन। मैले अपाङ्ग जीवन अहिले बिताएको पनि 16-17 वर्ष भइसकेको छ। मैले आफ्नो परिवार बालबच्चाहरू पालन पोषण गर्न सक्दैन, आफ्नो जीवहरू जीवको आफ्नो आफैले आफैको ख्याल गर्न सकिरहेको छैन। आफ्नो अहिले महँगीको हिसाबले पनि आफ्नो तलबले आफ्नो जीवन नै चलाउन पनि गाह्रो भइरहेको छ। अहिले आफ्नो अधिकारको लागि लड्दा लड्दै पनि मेरा साथीहरू अधिकार खोज्दा खोज्दै पनि 15-20 जना अधिकार खोज्दा खोज्दै पनि गुमाइसकेको छु। अझै घाइते भएका साथीहरू पनि गुमाइसकेका छन्। अब आज भोलि भन्दा भन्दै हामी बुढा पनि हुँदाहुँदै अधिकार खोज्दा खोज्दै पनि हाम्रो मर्ने बेला भइसकेको छ। साथै मेरा छोराछोरी लगायत परिवारहरूले पनि अब आफ्नो मेरो देख्दै गर्दा गर्दै सोचिएको ठाउँमा राम्रो शिक्षा दीक्षा पनि पाएका छैनन्, राम्रो शिक्षा दीक्षा दिन सकेको पनि छैन, विदेश जान पनि सकिरहेका छैनन् र घरबाट टाढा जान पनि सक्दैनन्, राम्रो शिक्षा पनि पढाउन सकिरहेको छैन। तपाईँको जस्तो हुन्छ नि एउटा मान्छे आफ्नो गाउँ समाज अनि आफ्नो पारिवारिक एउटा दृष्टिकोण जुन हेर्ने दृष्टिकोण हुन्छ नि त्यो तपाईँको हिजोको दिनमा र तपाईँ यो अपाङ्गता भइसकेपछिको दिनमा तपाईँलाई हेर्ने दृष्टि चाहिँ कस्तो छ अहिले? अहिले जुन पहिले मेरो परिवार आफन्त गाउँ समाजले जसै मलाई हाई हेलो यसो उसो तिमीले यस्तो गर्न सक्थ्यौ, यस्तो गर्थ्यौ, यति सहयोग गर्थ्यौ, यस्तो बलियो थियौ, यति यति गर्थ्यौ भनेर मलाई जति जुन मान्छेले आफ्नो गाउँ समाजले नै मूल्याङ्कन गर्थ्यो भने तिमी अहिले यस्तो भयो, यस्तो कमजोरी भयो विचारा भन्न बाहेक मलाई कसैले पनि केही सहयोग अहिले गर्दैन। त्यही समाजमा पनि अहिले मलाई सहयोगी मनले विचारा यसो भन्नुबाहेक मलाई आर्थिक सहयोग पनि गर्ने हुँदैन र विचारा भनेको सुनिन्छ भने कतिले त्यो मान्छे अब विपक्षमा कुरा काटेको पनि देख्न सकिन्छ। त्यस्तै अब विभिन्न कारणले गर्दाखेरि उनीहरू विभिन्न ठाउँमा गएर रमाइलो गरेको देख्दा, विभिन्न ठाउँमा गएर आएको देख्दा, विदेशमा उनीहरूका छोराहरू गएर आएको देख्दा, उनीहरूका परिवारहरू विभिन्न ठाउँमा गएर खाएको आएको देख्दाखेरि आफूलाई खिन्नता बोध हुन्छ, आफूलाई बाँच्न मन उसको ठाउँमा म भइदिए गए म पनि यस्तो गर्थेँ होला जस्तो भने अवश्य पनि रुन्छ होइन। किनभने हिजोको दिनमा यिनै खुट्टाले हिँडुल गरेको, यिनै खुट्टाले ती गाउँका बारीहरूमा आम फालेको अनि दौडेको याद आउँछ होला झल्झली तपाईँलाई। गाउँघर पूजापाठ यसो ध्यान धर्म विभिन्न ठाउँमा मठ मन्दिर विभिन्न झरना खोला पाखा म यो विभिन्न ठाउँमा रमाइलो गरेको, रमाइलो ठाउँमा गएको, त्यही झरनामा माथि पुगेको, तल गएको, विभिन्न ठाउँमा गएको, रमाइलो गरेको छेडहरू आउँछ, जान सके हुन्थ्यो त्यो ठाउँ कस्तो भयो होला भनेर तलबाट हेरेर एउटा मन्दिरमा पनि माथि मन्दिर हुन्छ, तल बसिराखेको हुन्छ अनि गएर उनीहरूले के गरे होलान् भनेर उनीहरू गएर मन्दिरको पूजा गरेर अथवा कुनै रमाइलो ठाउँमा गएर आउँदाखेरि आफूले तलबाट ठुलो ठुलो हेरिराखेको हुन्छ, उनीहरू आउँदै कतिखेर आउँछन् भनेर एउटा सानो दुःखको मुनि छारीमा आफू बसेर उनीहरू आफ्नै परिवारलाई पनि माथि पठाएर आफू दिनभरि तल घुरेर बसेर टुलु अवस्थामा मन छ धेरै नै। उनीहरू अब हावा हुन्डरी यताउता आउँदाखेरि उनीहरू छारीमा बस्छन्, आफू चाहिँ त्यो ठुलो फोहोरमा राखको छारीमा एक्लै बस्दाखेरि आफूलाई कस्तो त्यो समयभित्र आफूलाई कस्तो सोच आउँछ होला, तपाईँले पनि आफूले राज्यले पनि गरिदिनु होला होइन। अब मानव हो आफ्नो त्यो उनीहरू त्यहाँसम्म जाँदाखेरि आफूलाई के सोच आउँछ होला, आफूलाई के मनमा कुरा खेल्छ होला, त्यो तपाईँहरूले राज्यले सोधिदिने कुरा हो। अब आफू जन्मै त्यस्तो भइदिएको भए त्यस्तो हुँदैन त्यो होला। पक्कै पनि भगवान् पशुपतिनाथले तपाईँको स्वास्थ्य स्थितिमा अझै सुधार ल्याउन् हामी कामना गर्छौँ। तपाईँको मनोबल अझै उच्च होस्, तपाईँको इच्छा कामनाहरू पुरा हुँदै जाउन् हामी ईश्वरसँग पनि यही प्रार्थना गर्दछौँ र तपाईँले आफ्ना महत्त्वपूर्ण कुराहरू र महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद।